प्रशस्त आशिष दिनेछ यो कुरा म आशा राख्छु। अनि वचन लगातार हामी सूचनातर्फ जानेछौँ भोलिको विषयमा। ल अहिलेको समय हामी जोरदार तालीको साथमा म हाम्रो आदरणीय सर विक्रमज्यूलाई म दिन चाहेँ। जय मसी सबैजनालाई फेरि पनि मेरो आवाज राम्रोसित सुन्नुभएको होला। मेरो यहाँनिर यदि इन्टरनेटमा समस्या आयो भने चाहिँ म डाटा प्याक लिएर बोल्नेछु भनेर मैले प्लान गर्दैछु। केही गरेर अड्किहाल्यो भने मलाई खबर गर्न चाहिँ नबिर्सिनु होला। फेरि पनि जतिजना पनि यहाँ जुममा प्रभुको छोराछोरीहरू जोडिनु भएको छ अनि त्यसरी नै जतिजना पनि लाइभमा जोडिनु भएको छ अनि त्यस्तै जतिजनाले पनि अफलाइनमा हेर्नुहुनेछ सबैजनालाई हाम्रै एकमात्र प्यारो प्रभु यीशु ख्रीष्टको नाममा फेरि म जिम्मेसी टक्राउँछु। अनि साँच्चै परमेश्वरको आत्मामा परमेश्वरले यसलाई एउटा तुल्याउनु भएको छ है। हाम्रो परमेश्वरलाई हुन्छ। ओके, यहाँ कसैले अड्किँदैछ भन्दै हुनुहुन्छ। यसो गर्नुहोस् न त, मलाई 1 मिनट टाइम दिनुहोस् है। 1 मिनट टाइम दिनुहोस्। आज हाम्रो बिचमा सीता राणा आउनुभएको छ। सीता राणा बहिनीलाई हामी स्वागत भन्छौँ। आज फर्स्ट टाइम जुममा आउनुभएको छ अनि उहाँ चाहिँ आनन्दित जीवन मण्डलीको विश्वासी हुनुहुन्छ। हाम्रो कोपिला बहिनीको चर्चको हुनुहुन्छ। उहाँलाई हामी स्वागत भन्छौँ। सब त्यसरी आउने दिनहरूमा पनि जोइन हुने कोसिस गर्नु होला सीता बहिनी है। उहाँको श्रीमान पनि हुनुहुन्छ। स्वागत भन्छौँ हामी तपाईँलाई है। आज हाम्रो बिचमा हाम्रो मण्डलीको सहपास्टर राजेश महर्जन पनि आउनुभएको छ। उहाँलाई पनि स्वागत भन्न चाहन्छु म। खुसी लागेको छ आज हाम्रो पास्टरजी आउनुभएकोलाई। पास्टरजी पुरा समय बस्नु होला भनेर अनुरोध गर्न चाहन्छु म। हुन्छ, प्रभुलाई धेरै धन्यवाद होस्। मेरो अब सायद रामसित आएको छ कि आएको छ? हुन्छ, प्रभुलाई धेरै धन्यवाद होस् है। फेरि पनि केही पर्यो भने भन्नु होला। सर्वप्रथम सबैजनालाई धन्यवाद, विशेष गरेर हाम्रो आदरणीय पास्टर सुबोध सरलाई पनि धेरै धन्यवाद। उहाँले एकदम मेहनत गरिदिनु भएको छ। म धेरै खुसी भएको छु। मैले यो वचनको शीर्षक एउटा सिरिज चाहिँ मैले यसलाई छानेको छु, अन्तिम दिनको अगमवक्ताहरू, इन टाइम्स प्रोफेट्स, इन टाइम प्रोफेट्स है। अनि यहाँ प्रोफेट्स भनेको चाहिँ यहाँनिर चाहिँ मैले ट्रु प्रोफिट्सलाई मात्र, साँचो अगमवक्तालाई मात्र मैले समेटेको छैन, तर साँचो अगमवक्ता र झुटो अगमवक्ता, इन टाइम प्रोफिट्स। किनभने यो अन्तिम दिनमा चाहिँ साँचो अगमवक्ताहरूको साथसाथै झुटो अगमवक्ताहरू पनि देखा पर्ने छ। यसकारण हामीले चाहिँ पुरा पिक्चर अनुसार, पुरा पिक्चरमा हामीले चाहिँ साँचो अगमवक्ता र झुटो अगमवक्ताको बारेमा हामीले हेर्नुपर्छ, थाहा गर्नुपर्छ, उनीहरूको गुण कस्तो हुन्छ, उनीहरूको सेवा कस्तो हुनेछ। यो कुरा चाहिँ यो दिनहरुमा एकदमै महत्त्वपूर्ण छ। जुन मैले यो वचनहरु तयार गर्दै थिएँ, म आशा यो वचनले चाहिँ तपाईहरुलाई एउटा इक्विप गर्छ, एउटा तपाईहरुमा एउटा क्यापेबिलिटी, एउटा क्षमता अझै त्यो लिएर आउँछ, जसले गर्दा चाहिँ आउने दिनहरुमा चाहिँ यी कुराहरु चाहिँ तपाईलाई थाहा हुनेछ। अनि तपाईले एउटा यो प्रश्न पनि राख्न हुन सक्छ मनमा, धेरै जनाको तपाईहरु मध्ये अथवा धेरै जनाको प्रश्न यो हुन सक्छ, हामीसँग चाहिँ बाइबल छ, हामीसँग परमेश्वरको वचन छ, त्यस्तो शिक्षा र ज्ञान चाहियो। तपाईलाई एउटा प्रश्न यही छ, यदि साथले हामीलाई बाइबल दिनुभएको हो भने उहाँले अगमवक्ता चाहिँ किन पठाउनु भयो त? त्यसले किन पठाउनु हुनेछ त? होइन, त्यही भएर एकदमै महत्त्वपूर्ण छ
म यो दिन चाहिँ म यसमा केही ग्राउन्ड लेभलमा मलाई एकदम महत्त्वपूर्ण कुराहरू मैले यहाँनिर मैले टिपेको छु, मैले नोट बनाएको छु। यो टिचिङमा जानुभन्दा अगाडि म मेरो बारेमा चाहिँ तपाईँहरूलाई पहिला भन्न चाहन्छु। किन म भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो टपिक छान्नुको पछाडि चाहिँ मेरो जीवनमा भएको एउटा कामहरूको पनि यसमा चाहिँ हात छ। यसै मैले चाहिँ यो बाइबलबाट वचनहरूबाट मात्र यो कुरा चाहिँ समेटेको छैन, तर मेरो व्यक्तिगत अनुभवहरूको कारणले गर्दाखेरि पनि यो समेटेको छु। तपाईँलाई थाहा नै छ, मेरो नाम विक्रम गुरुङ हो। अनि मैले प्रभुलाई विश्वास गरेको पनि एउटा अलौकिक तरिकाले मैले प्रभुलाई विश्वास गरेँ। जब उहाँले चाहिँ मलाई 2वटा दर्शनहरू उहाँले दिनुभयो, त्यो जीवित दर्शन पाएर मात्र मैले चाहिँ प्रभु यीशुलाई विश्वास गरेको थालेको हो। म स्वर्गमा चाहिँ एउटा ज्योति देखेर, जब त्यो ज्योति हेर्दाखेरि चाहिँ उहाँको नाउँ मेरो हृदयमा आयो, यीशु नाउँ हृदयमा आयो। अनि मैले त्यो बेलामा अनि मैले भने, तपाईँलाई मैले चिने, अब म कहिले पनि तपाईँलाई छोड्ने छैन। अनि दोस्रो जीवित दर्शनमा चाहिँ उहाँले मसँग बोल्नुभयो, तैँले किन ढिलो गरिस् भनेर। अनि म त्यति बेला मैले लगभग प्रभुलाई 30-31 वर्षको उमेरमा चाहिँ मैले प्रभुलाई पहिलोचोटि पाएको। अनि प्रभुले मलाई भन्नुभयो, तैँले किन ढिलो भनेर चाहिँ प्रभुले भन्नु पछाडि चाहिँ मैले बाइबल पहिलोचोटि पढ्न, किनभने सायद मैले त्यो त्यसरी प्रभुमा दर्शन नपाएको भए, अलौकिक तरिकाले नपाएको भए सायद मैले प्रभुलाई मेरो निम्ति मलाई मानिस पछाडि बल्ल मैले परमेश्वरको वचन पढेँ। अनि मेरो विश्वासको आधार चाहिँ परमेश्वरको वचनमा छ, बाइबलमा छ। दर्शन चाहिँ एउटा बाटो मेरो निम्ति। आज मैले परमेश्वरलाई विश्वास गर्ने कारण चाहिँ परमेश्वरको वचन छ। पहिलोचोटि मैले परमेश्वरको वचन पढेको हुँ। त्यसपछि मेरो मुटुको समस्या थियो, त्यसमा कस्तो मलाई केही थाहा थिएन, तर उहाँको मेरो तातो आयो अनि हृदय आयो। त्यस समस्या आयो। हुन्छ, म भिडियो अफ गरेर म बोल्ने छु है। अलि राम्रो भयो भने चाहिँ म फेरि पनि बोल्ने छु। मेरो यहाँ अलिकति समस्या आइरहेको छ भन्दै हुनुहुन्छ भाइले भन्दै हुनुहुन्छ। म भिडियो अफ गर्ने छु। अरूको समस्या छ त हेर्नुहोस् त, कि उहाँको मात्र समस्या हो कि अरूकोमा नै अलिकति काटेर आएको छ भन्नुहोस्। हात उठाइदिनुहोस् न, नत्र भने म भिडियो अफ गरेर बोल्नु पर्यो। हुन्छ, म त्यसै भिडियो अफ गरेर बोल्छु है। म भिडियो अफ गरेर बोल्छु। म भिडियो अफ गरेर बोल्नेछु, किनभने आज मेसेज एकदमै महत्त्वपूर्ण छ। आवाज चाहिँ सुनियोस्, किनभने यो पिक्चरमा त मेरो फोटो राख्दा पनि मिल्छ। एनिवे, परमेश्वरलाई धेरै धन्यवाद होस्। मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ मैले यो वचन जुन इन टाइम प्रोफेट्सको बारेमा जुन मैले वचन बोल्दैछु, यसको पछाडि चाहिँ मेरो ब्याकग्राउन्डले धेरै ठुलो रोल खेल्छ। मैले प्रभुलाई पाउँदाखेरि पनि मैले एउटा अलौकिक तरिकाले मैले प्रभुलाई पाएँ, परमेश्वरलाई पाएँ। जीवित दर्शनद्वारा मैले पाएँ, जसमा चाहिँ मैले स्वर्गमा आकाशमा मैले ज्योति देखेँ, एकदमै शक्तिशाली शान्तिको ज्योति पनि देखेँ। अनि त्यो ज्योति हेर्दाखेरि चाहिँ मेरो नाउँमा पहिलोपल्ट यीशु नाउँ मैले चाहिँ पाएँ। त्यसपछि मैले प्रभुलाई विश्वास गर्छु भनेर मैले कमिटमेन्ट गरेँ, प्रतिज्ञा गरेँ। अनि दोस्रो दर्शनमा चाहिँ प्रभु यीशुले मलाई बोल्नुभयो। अनि त्यस पछाडि मैले स्वर्गदूतलाई देखेँ, स्वर्गदूतले नि मसँग बोल्नुभयो। त्यस पछाडि मैले पहिलोचोटि बाइबल पढेको हुँ। अनि बाइबल पढिसके पछाडि चाहिँ मैले मेरो विश्वास चाहिँ परमेश्वरको वचनमा राखेको छु। अनि दर्शन चाहिँ मेरो निम्ति एउटा माध्यम भयो, जुन दर्शन चाहिँ शक्तिशाली थियो, तर मेरो विश्वास चाहिँ वचनमा छ है। मैले कतिजनालाई चाहिँ मैले यो वचन बोल्दै गर्दा लाग्ला तपाईँले होइन स्वप्न दर्शनको मात्र कुरा गर्छ, होइन, मैले विश्वास चाहिँ मेरो वचनमा छ। स्वप्न दर्शन परमेश्वरले हाम्रो विश्वासलाई बलियो पार्नको लागि हाम्रो आत्मिक स्तर अनुसार चाहिँ प्रभुले हामीलाई बढाउँदै अनि हुर्काउँदै दिनुहुन्छ है। अनि त्यस पछाडि चाहिँ मैले भन्दै थिएँ कि मेरो मुटुमा चाहिँ पहिलादेखि एकदमै एउटा समस्या थियो, गाह्रो थियो। अनि त्यो बेलामा चाहिँ मैले बेनिहिन बाजेको जब त्यो सेवा हेर्दै थिएँ, उहाँको चाहिँ सेवा हेर्दै गर्दाखेरि चाहिँ मेरो हात तातिएर आयो। अनि मलाई चाहिँ हृदयबाट आयो कि मैले प्रार्थना गर्नुपर्छ भन्ने हृदयमा आयो। अनि मैले जब प्रार्थना गरेँ, आफ्नो मुटुमा राखेर हृदयमा राखेर प्रार्थना गरेँ, त्यो हातको तातो चाहिँ मेरो हृदयमा सर्यो। अनि त्यही बेलादेखि मेरो अहिलेसम्म आजको दिनसम्म त्यो पेन छैन।
त्यो मेरो जीवनमा त्यो पेन चाहिँ आइरहन्थ्यो, बेला बेलामा आइरहन्थ्यो। तर आजको दिनसम्म म तपाईँलाई भन्न सक्छु, आजको दिनसम्म मैले अलिकति पनि त्यो पेन मेरो मुटुमा मैले महसुस गर्न सकेको छैन है। अनि यसरी मैले प्रभुलाई अझै विश्वास गर्दै गएँ। त्यस पछाडि प्रभुको उपस्थिति एकदम मेरो हृदयमा हुन्थ्यो। अनि त्यस पछाडि प्रभुले मलाई हृदयमा प्रेरणा दिनुभयो। मलाई कसरी भनेको होइन, मैले वचनबाट पनि पढेको थिइनँ त्यस्तो कुरा। के कुरामा मलाई हृदयमा प्रभुले दिनुभयो भन्दाखेरि चाहिँ तैँले पोर्नोग्राफी अनि मास्टरबेसन चाहिँ तैँले छोड्नुपर्छ भनेर। म आजै कुरा बोल्दैछु किनभने धेरै जवानहरूलाई आजको यो वचन खाँचो छ। त्यो कुरा मलाई मेरो हृदयमा प्रेरणा दिनुभयो। त्यस पछाडि चाहिँ मैले चाहिँ प्रभुलाई के भने प्रभु म यो छोड्न सक्दिनँ, तर म 7 दिन प्रयास गर्नेछु भनेर मैले भने। 7 दिन गर्छु भने 7 दिन मैले 8 दिन बित्यो, 9 दिन बित्यो, 10 दिन म त्यो पापको मार्गमा म फर्केर गएको छैन। आमेन, हालेलुया। पवित्र आत्मा परमेश्वरले मेरो जीवन त्यसरी धुनुभयो, मेरो हृदयलाई, मेरो जीवनलाई। प्रभुलाई महिमा होस्। अनि त्यस पछाडि प्रभुले मलाई उपस्थिति दिनुहुन्थ्यो। उहाँको उपस्थितिले मेरो यो बडीमा पुरा न्यानो आइरहन्थ्यो। अनि म एकदम प्रभुमा डुब्थेँ। प्रभुको वचनहरू, उहाँको बलिदानको कुराहरू हेर्दाखेरि चाहिँ मेरो हृदय छिया हुन्थ्यो। त्यो बेलामा अहिले म बुझ्छु त्यो भनेको साँचो हृदयको खतना रहेछ वास्तवमा है। त्यो जुन खतना, खल्लडीको खतना गरिन्थ्यो पुरानो करारमा। अनि पछि गएर भन्नुभयो मैले चाहिँ शरीरको खतना होइन, हृदयको खतना चाहेको भनेको। त्यो हृदयको खतना चाहिँ त्यो रहेछ। जब म बाइबल पढ्दै थिएँ म यति धेरै रोएँ कि मैले अचम्म लाग्यो, परमेश्वर पनि यति माया गर्ने हुने रहेछन् भनेर, यति माया गर्ने भनेर मेरो हृदय यति रोयो। त्यो साँचो खतना थियो। जसरी खल्लडीबाट त्यो बेलामा पुरानो करारमा खल्लडीबाट त्यहाँबाट चाहिँ जीवनको स्रोत बग्दथ्यो, अहिलेको जीवनको स्रोत भनेको चाहिँ हाम्रो तपाईँ र हाम्रो हृदय हो है। यो हृदय, यो चाहिँ परमेश्वरले खतना गर्नुभएको छ। त्यस पछाडि प्रभुको यात्रामा जाँदै गर्दा मेरो विश्वासको सुरुवात यहीबाट भएको थियो। म तपाईँलाई आज यो कुरा जोड्न चाहन्छु, यो कुरा प्रष्ट राख्न चाहन्छु। कतिजनाले अगमबाणीमा विश्वास गर्दैनन्, तर तपाईँले आज सायद मलाई हेरेर तपाईँले यो कुरालाई एउटा केही कुरामा चाहिँ तपाईँले आधार बनाउन सक्नुहुन्छ। यदि अगमबाडी नहुने हो अनि अगमबाडीमा के पनि नहुने हो भने सायद आज मेरो जीवन यहाँसम्म पुग्थेन है। अनि मेरो जीवनमा पहिलो मेरो विश्वास पछाडिको मेरो ममा भएको अगमबाडीले आजसम्म पनि मलाई डोर्याउँदैछ त्यो डेस्टिनेसन, त्यो गन्तव्यमा पुर्याउनको लागि जुन परमेश्वरले चाहिँ मलाई त्यो बेलामा दिनुभएको थियो। त्यस पछाडि चाहिँ जब म त्यो बेलामा काम गर्न जान्थेँ, एउटा अकाउन्ट हेडको, फाइनेन्सियल अकाउन्ट हेड काम गर्थेँ, म दिल्लीमा थिएँ त्यो बेलामा परमेश्वरले चाहिँ मेरो छातीमा क्रुस बनाइदिनु भयो। यसरी चाहिँ परमेश्वरमा एउटा अलौकिक मैले जीवन जिउँदै आएँ। त्यस पछाडि चाहिँ मलाई परमेश्वरले नेपाल जाने उहाँले चाहिँ मलाई दर्शन दिनुभयो। अनि दर्शन दिनुभएपछि म नेपाल आएँ। अनि मेरो नेपाल आइसके पछाडि मेरो श्रीमतीलाई परमेश्वरले अगमबाडी बोलिकन परमेश्वरले म उसको लागि दिएको भनेर चाहिँ परमेश्वरले मेरो श्रीमतीसँग अगमबाडीद्वारा बोल्नुभयो। अनि जब हामी भेट्यौँ, मेरो श्रीमतीसँग हामी भेटेको थियौँ, सुरुमा हामी भेट्दाखेरि चाहिँ एक अर्काको चाहिँ हामी बडी पनि टच गर्थेनौँ, हामी अलग्गै बस्थ्यौँ किनभने चाहिँ हामीलाई परमेश्वरको डर अनि भय थियो। त्यो बेलामा चाहिँ परमेश्वरले आफ्नो आशिषको हात चाहिँ मेरो टाउकोमा राखिदिनु भयो, शिरमा राखिदिनु भयो। त्यस पछाडि मैले थाहा गरेँ यो साँच्चै नै परमेश्वरले भन्नुभएको अगमबाडी चाहिँ साँचो रहेछ, किनभने उहाँले चाहिँ मलाई पनि पक्का गरेर भनिदिनु भयो। आज मैले यो अलिकति ब्याकग्राउन्ड मैले किन भने भन्दाखेरि चाहिँ परमेश्वरको यो अन्तिम दिनमा अगमवक्ताहरूको सेवाकाई र अगमबाडीको सेवाकाई चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब म विशेष गरेर अब वचनको भागमा म प्रवेश गर्न चाहन्छु। यो विषयमा छिर्नुभन्दा अगाडि मैले यहाँनिर धेरै कुराहरू यहाँनिर राखेको छु। अनि यहाँ एकदम महत्त्वपूर्ण कुराहरू आज यो टिचिङमा तपाईँहरूले पाउनुहुनेछ। सायद सबै कुराहरू चाहिँ नपाउनु होला किनभने आउने दिनहरूमा नि म भनिदिने छु। तपाईँले एकचोटि मलाई फेरि यदि मेरो आवाज क्लियरली आइरहेको छ भने एकचोटि तपाईँ थम्स दिनुहोस् त। अब हुन्छ, प्रभुलाई धेरै धन्यवाद होस्। हुन्छ है। अनि अब म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु है। यो अन्तिम दिनमा परमेश्वरको अगमवक्ताहरू र झुटा अगमवक्ताहरूको बारेमा हामीलाई थाहा एकदमै गर्नु खाँचो छ। त्यसको लागि पहिला सुरुमा म तपाईँलाई एउटा कुरा बुझाउन चाहन्छु। तपाईँहरूको अगाडि बुझाउन चाहन्छु। शैतानको रणनीति हामीले पहिला सुरुमा बुझ्नुपर्छ। शैतानको रणनीति के हो? शैतानको रणनीति दुईटा कुरा हो। त्यसले यही कुराबाट साँचो अगमवक्ताको पनि खाँचो उत्पन्न हुन्छ भने झुटो अगमवक्ताहरूको पनि किन देखा पर्नेछ भनेर यो दुईटाले चाहिँ तपाईँहरूलाई प्रश्न पार्नेछ। पहिलो, त्यसले दुईटा कुरामा चाहिँ एट्याक गर्छ। सबैभन्दा दुईटा कुरा। एउटा कुरा के भन्दाखेरि चाहिँ रोमीको 10:9
रोमीको 10:9 पदमा चाहिँ त्यसले पहिला सुरुमा यहाँ एट्याक गर्छ। त्यो रोमीको 10:9 पदमा के छ भन्दाखेरि चाहिँ त्यहाँनिर यसरी लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। यहाँनिर गहिरो कुरा के छ भने यो चाहिँ विश्वासको जग हो। तपाईँ र हाम्रो सुरुवातको जग हो यो चाहिँ, है। परमेश्वरमा सुरुवातको जग हो। जसरी बाइबलमा लेखेको छ, के भन्छ, हाम्रो जग चाहिँ ख्रिस्ट येशूमा हाम्रो जग बसालिएको छ। त्यो माथि चाहिँ कसैले अरू जग बसाल्न सक्दैन। शैतानको पहिलो रणनीति भनेको चाहिँ विश्वासीहरूको जीवनबाट यो ख्रिस्ट येशूमा भएको विश्वासलाई चाहिँ हल्लाउने अनि त्यो जगलाई चाहिँ फाल्ने त्यसको प्रयास हो, है। यसमा दुईटा कुरा के लुकेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ के भनेको छ भन्दा चाहिँ ख्रिस्टलाई प्रभु भनेर स्वीकार्ने एक, है। अनि दोस्रोमा चाहिँ परमेश्वरले येशू प्रभुलाई मृतकहरूबाट जीवित पार्नुभयो भन्ने। यो जुन पहिलो लाइन छ यसमा सबैभन्दा बढी एट्याक हुन्छ शैतानबाट, है। यो कुरा हामीले चाहिँ एकदमै बुझ्नु जरुरी छ, एकदमै बुझ्नु खाँचो छ। यसमा एडिसनल पोइन्ट म के भन्न चाहन्छु भन्दाखेरि जसरी तपाईँले अहिले हाम्रो मुस्लिम दाजुभाइहरूले कुरान पढ्नुहुन्छ, यो दुईटा कुरा उनीहरूले मान्दैनन्। उनीहरूको कुरानमा लेखेको छ, एउटा के भनेको छ भने येशूलाई चाहिँ कहिले पनि प्रभु नमान्नु, एउटा उनीहरूको आज्ञा त्यो छ। अर्को आज्ञा के छ भन्दाखेरि चाहिँ येशू क्रुसमा टाँगिएको होइन। येशू चाहिँ अगमवक्ता चाहिँ हो, तर क्रुसमा टाँगिएको होइन। ऊ टाँगिनुभन्दा अगाडि नै उसलाई चाहिँ गोप्य तरिकाले परमेश्वरले चाहिँ के भन्छ डिसिभ गरेर धोका दिएर चाहिँ अर्को व्यक्ति लगेर टाँगेको भनेर भनेको छ। हेर्नु कति खतरा डेन्जर कुरा छ। आज किन हाम्रो मुस्लिम दाजुभाइहरू परमेश्वरको सत्यतामा आउन सक्नु भएको छैन भन्दाखेरि चाहिँ शैतानले त्यहाँ तिनीहरूले चाहिँ धोका खेलेको छ। यो दुईटा कुरालाई त्यहाँनिर एट्याक गरेको छ। यो हामीले एकदमै बुझ्नु जरुरी छ। तपाईँ हामी विश्वासीहरू एकदम बुझ्नु जरुरी छ। यो अन्तिम दिनमा हो, अहिले हामीलाई लाग्छ यो त हाम्रो जग छ भनेर चाहिँ हामीलाई लाग्छ, तर आउने दिनहरूमा हामी होसियार हुनुपर्ने समय छ, है। आजको यो वचन जुन छ, जुन सिरिज वचन आउने छ, यो वचन चाहिँ केही सिकौँ केही जानौँ भन्ने किसिमले मैले ल्याएको छैन। यो वचनहरू चाहिँ जीवन र मृत्युको सवाल छ, अनन्त जीवन र अनन्त मृत्युको सवाल छ। हामीले छान्नु पर्ने चोइसेसहरूको सवाल छ। एक, मैले तपाईँलाई भने शैतानको रणनीति एक, यो जग हल्लाउने र यो जग फाल्ने एक त्यसको रणनीति हो। दोस्रो रणनीति भनेको चाहिँ विश्वासीहरूलाई पापमा मार्नु, पापमा फसाउनु, पापमा डुबाउनु, पापमा राखिरहनु चाहिँ त्यसको उद्देश्य हो। यो कुरा हामीले एकदमै बुझ्नु जरुरी छ विश्वासीहरू हो। यो कुरा हामीले एकदम बुझ्नु जरुरी छ। त्यसको उद्देश्य भनेको चाहिँ के भने पापमा विश्वासी जिरहोस् भन्ने उद्देश्य भन्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ गलाती 5:19 हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ गलाती 5:19-21 यसरी लेखिएको छ। तपाईँहरूको म सजिलोको लागि म पढिदिनेछु। तपाईँले वचनहरू टिप्दै गर्न सक्नुहुन्छ अथवा पछि भिडियो हेर्नुभयो भने वचनहरू टिप्नु होला। किनभने एकदम मैले भने आज पनि म भन्दैछु, सुन्दाखेरि सामान्य लाग्ला तर एकदम महत्त्वपूर्ण वचनहरू म भन्दैछु। अनि एकदम यो महत्त्वपूर्ण वचन हुनेवाला छ, किनभने यो वचनहरूमा चाहिँ म परमेश्वरको बाइबलको वचन अनि अहिलेको समय अनि भइरहेको घटनाहरूको बारेमा पनि म उल्लेख गर्नेछु। 21 पदमा यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ 21 पदको अन्तिममा यहाँ लेखेको छ, जसले यस्ता कामहरू गर्दछन् भनेको त्यो पापमय स्वभावका कामहरू माथि तपाईँले हेर्नुहुन्छ भने सबै पापमय स्वभावका कामहरू छ। मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, व्यभिचार, अपवित्रता, लम्पटपना, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्डी, डाहा, पियकरपन, अश्लील, मोजमज्जा, विभिन्न किसिमका कुराहरू यहाँ छ। अनि परमेश्वरले त्यहाँनिर पछि बाइबलमा वचनमा के लेखेको छ भने जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैन। हेर्नुहोस् है, एकदमै डेन्जर कुरा छ। यो चान्चुने कुरा होइन। अनि तपाईँ र हामीलाई थाहा छ यो अहिलेको दिनहरूमा परमेश्वरले चाहिँ यो कुराहरू धेरै आफ्नो साक्षीहरूद्वारा पनि प्रकट गरिदिनु भएको छ। यो दिनमा चाहिँ कतिजनालाई परमेश्वरले स्वर्ग अनि नर्कको यात्रा गराउनु भइकन, धेरैजनाले यात्राको नर्क गराइकन त्यहाँबाट चाहिँ परमेश्वरले सन्देश दिनु भएको छ। त्यहाँनिर उनीहरूले गवाई दिएका छन्। यो कुरा तपाईँ र हामीले हृदयमा राख्नुपर्छ। गवाई दिएका छन्। विश्वासीहरू पनि नरकमा परेको कुराहरू धेरै गवाईहरू सुनेको छ। यो चान्चुने कुरा होइन। यसलाई हामीले हावामा उडाउन सक्दैनौँ। एकदम यो होसियार हुने कुरा, किनभने यो हामी गेम खेलिरहेको कुरा होइन। यो है गेम खेलेको कुरा होइन, बिजनेस गरिरहेको कुरा होइन। यो एकचोटि हामी गयौँ भने गयो, सक्यो, त्यसपछि त्यहाँनिर चाहिँ उपाय छैन। एकदमै होसियार हुनुपर्ने कुरा छ, है। परमेश्वरले स्वर्ग र नर्कको कतिजनालाई त्यहाँ यात्रा गराएर पनि
अनि परमेश्वरले त्यो कुराहरू चाहिँ देखाउनु भएको छ ताकि मानिसहरू चाहिँ होसियार होस्, सजग होस् है। अनि उहाँहरूले प्रचार गर्ने कुरा दुईटै कुरा हो। एउटा चाहिँ पश्चाताप गर अनि परमेश्वरमा फर्क्यौ, यो व्यक्तिहरूले आउँदाखेरि दिने सन्देश यही हो है। परमेश्वरमा विश्वास गरेर पश्चाताप गर। अनि कतिजनालाई त अहिले पनि यो हेर्दै गर्नु हुँदाखेरि यो त स्वर्ग नर्कको कुरा गर्यो, यात्रा यस्तो त हुँदैन भनेर कतिजना यो कुरा चाहिँ सुन्दै गर्दाखेरि चाहिँ अब हेर्दिन भिडियो भनेर पनि सोच्नु होला। त्यसो नगर्नुहोस्। स्वर्ग नर्कको यात्राको बारेमा हामीले अलग्गै भिडियो बनाएका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। चर्च टिभीमा हामीले यो राखेका छौँ, नन्दलाल दाइ र म भएर। त्यहाँ हामीले धेरै कुराहरू प्रश्न पारेका छौँ। तर म सबैजनालाई बिन्ती गर्छु, यहाँभन्दा अगाडि पनि तपाईँले धेरै कुरा हेर्नुहोस्, किनभने यो जुन वचनहरू यो सिरिजमा ल्याएको छ यो एकदमै महत्त्वपूर्ण वचन हो भनेर म फेरि तपाईँहरूलाई म भन्न चाहन्छु। अब मैले यहाँनिर किन जोड्न खोजेको, कसरी यो अगमवक्तासँग चाहिँ यो दुईटा कुरा, झुटो अगमवक्ताहरूसँग चाहिँ यो झुटो अगमवक्ता र साँचो अगमवक्तासँग चाहिँ कसरी यो लिङ्क छ, कसरी यो जोडिएको छ, यो कुरा अब तपाईँलाई म भन्न चाहन्छु। मैले तपाईँहरूलाई के भने, शैतानको रणनीति दुईटा छ मेन विशेष। एउटा विश्वासको जग हल्लाउने अनि त्यो विश्वासको जगलाई फाल्ने, दोस्रो भनेको चाहिँ पापमा पार्ने। अनि तपाईँलाई म यो कुरा भन्न चाहन्छु, अन्तिम दिनमा एउटा भयानक पाप छ, म तपाईँलाई भन्न चाहन्छु, एउटा भयानक पाप छ। त्यो पाप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ शैतानको संख्या छाप लिने कुराहरू छ। हातमा दाहिने हात र निधारको कुराहरू छ, छाप लिने। अनि त्यसपछि त्यो मूर्तिलाई पूजा गर्ने कुराहरू लेखिएको छ, जसमा लेखिएको छ जसले यो लिन्छ त्यसको लागि चाहिँ अब पश्चाताप छैन, त्यसको लागि चाहिँ अब कुनै उपाय छैन भनेको छ। अब परमेश्वरले त्यो दिनमा यो मैले किनभने अगमवक्ताको बारेमा मात्र भनेको छैन, अन्तिम दिनको अगमवक्ता भनेर मैले शीर्षक राखेको छु। अन्तिम दिनको अगमवक्ता, इन टाइम्स प्रफेट। किन भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई चाहिँ यो पापबाट बचाउन चाहनुहुन्छ, यो जन्जालबाट बचाउन चाहनुहुन्छ। त्यो नरकको ठाउँबाट जानुभन्दा अगाडि परमेश्वरले उनीहरूलाई बचाउन चाहनुहुन्छ। यसकारण यो समयमा परमेश्वरको साँचो अगमवक्ताको खाँचो छ। परमेश्वरले साँचो अगमवक्ताहरू खडा गर्दै हुनुहुन्छ यो दिनहरूमा। परमेश्वरले साँचो अगमवक्ताहरूलाई उठाउँदै हुनुहुन्छ यो दिनमा। यो कुरा हामीले ध्यान दिनुपर्छ। अनि परमेश्वरको साँचो अगमवक्तालाई तपाईँ र हामीले चिन्नु खाँचो छ, एकदमै चिन्न खाँचो छ। अनि परमेश्वर जे पनि गर्नुहुन्छ हाम्रो भलाइको निम्ति उहाँले गर्नुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। यसको बारेमा अझै हामी डिटेलमा आउने क्लासहरूमा अथवा आज भ्याए भने न त अर्को क्लासमा हामी हेर्नेछौँ। अब यहाँनिर म केही कुराहरू वचनबाट म तपाईँहरूलाई देखाउन चाहन्छु। एफिसी 4:11 तपाईँहरूले पल्टाउनुहोस्। एफिसी 4:11। परमेश्वरले बाइबलमा कसरी मान्यता दिनुभएको छ त, यो कुरा हामीले बुझ्नु जरुरी छ। किनभने यो कुराहरू नबुझिँदाखेरि चाहिँ धेरैजनाले आज कतिजनाले अन्जानमा विरोध गर्दै हुनुहुन्छ, कतिजनाले अगमबाडी र अगमवक्ताको भने कतिजनाले चाहिँ आफ्नो सम्प्रदायको आफ्नो व्यक्तिगत सिद्धान्तलाई बोकेर चाहिँ यो कुरालाई उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ भन्दा विरोध गर्दै हुनुहुन्छ। तर म बाइबलबाट बोल्दैछु। मैले अघि पनि भने मेरो विश्वास सुरुवात चाहिँ परमेश्वरले शक्तिशाली जीवित दर्शनबाट भएको हो, तर मेरो विश्वास चाहिँ म वचनमा राख्छु है। अनि परमेश्वर धन्यवाद होस्। एफिसी 4:11 त्यहाँ हेर्छौँ भने चाहिँ हामीले त्यहाँ के देखेको छौँ भने चाहिँ अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए है। यहाँनिर नेपालीमा वरदानहरू लेखेको छ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। यो हामीले पद पढेको, तर आज म केही यसमा विशेष कुराहरू भन्न जाँदैछु। यहाँ प्रेरितहरू भनिएको छ। प्रेरितहरू भनेको चाहिँ उनीहरूको काम चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वास मानिसको जीवनमा चाहिँ पहिला पुरानो जुन जग छ, संसारिक जग छ, त्यसलाई चाहिँ भत्काएर फालेर निकालेर अनि परमेश्वरको जग, ख्रिस्टमा बसाल्ने काम चाहिँ प्रेरितहरूको हो। तर आज म प्रेरितहरूमा म जाँदिन, मेरो सब्जेक्ट छ अगमवक्ताहरू। अनि यहाँनिर चाहिँ परमेश्वरले 5वटा सेवकाईहरूको बारेमा महत्त्वपूर्ण तरिकाले लेखिदिनु भएको छ है। कोही प्रेरितहरू, कोही अगमवक्ता, कोही प्रचारक, कोही मण्डलीका पास्टर र शिक्षकहरू। 12मा यहाँनिर भनिएको छ, 12मा कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। पहिलो पोइन्ट, सन्तहरू सुसज्जित होउन् भन्नुको मतलब चाहिँ यो 5वटा सेवकाईले चाहिँ सन्तहरू जो सेवा गर्ने दासहरू हुनुहुन्छ उनीहरूलाई पनि सुसज्जित गर्न, बलियो गर्न, उनीहरूको सेवामा चाहिँ शक्तिशाली काम गर्नको लागि चाहिँ यो 5वटा सेवकाई चाहिँ एकदमै खाँचो छ।
है। यसमा चाहिँ हामीले कुनै पनि घटी कमी गर्न सक्दैनौँ। यदि पर्फेक्ट तरिकाले सिद्ध तरिकाले परमेश्वरको मण्डली लाने हो भने एकमा सन्तहरूलाई नै चाहिन्छ, यो सेवा गर्ने सेवकलाई नै चाहिन्छ। दोस्रोमा त्यहाँ अब महत्त्वपूर्ण कुरा छ, जबसम्म हामीले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता, यो शब्दलाई हामीले ध्यान दिउँ। एकता एकता एकता, परमेश्वरमा एकता। आज किन नेपाल देशमा अथवा विभिन्न देशहरूमा विभिन्न सम्प्रदायहरू छन्? किन आज सम्प्रदाय छन्? किन उनीहरूको आफआफ्नै परमेश्वरको पुत्रको ज्ञानमा फरक फरक छ भन्दाखेरि चाहिँ किनभने त्यहाँनिर यो पञ्चदलीय सेवकाई छैन। अब अथवा म आज अगमवक्ताको बारेमा भन्दैछु यसकारण किनभने त्यहाँ चाहिँ अगमवक्ताको सेवालाई उनीहरूले स्वीकारेका छैनन् अथवा अगमवक्ताको सेवा त्यहाँ पुगेको छैन। यसकारण आज विभिन्न सम्प्रदायहरू बनेको छ, विभिन्न डक्ट्रिनहरू बनेको छ, विभिन्न कुराहरू एकता हुन सकेको छैन। तपाईँ र हामी आफैले विचार गरौँ, यदि परमेश्वरको अगमवक्तालाई स्थान भएको भए परमेश्वर जसरी एकै हुनुहुन्छ, पवित्र आत्मा एकै हुनुहुन्छ, पिता एकै हुनुहुन्छ, त्यसरी नै परमेश्वरको शिक्षा पनि एकै हुन्थ्यो अनि परमेश्वरमा सबैजना एकतामा आउने थिए। यो सबै एकदमै समस्याको जटिल भएको छ है। अनि यहाँनिर अर्को पनि भनेको छ, तपाईँ हाम्रो लागि पनि भनेको छ। यो त सम्प्रदायको कुरा गरिहालेँ। अनि परमेश्वर तपाईँ हामी विश्वासीहरूको लागि पनि यहाँनिर छ। यहाँ के भनेको छ भने र परिपक्व मानिस, हेर्नुहोस् है, परिपक्व मानिस अथवा परिपक्व विश्वासी बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यो तीनटा कुरा धेरै महत्त्वपूर्ण छ। अगमवक्ताको धेरै महत्त्व दिएको छ बाइबलले मैले भनेको छ, बाइबलले महत्त्व दिएको छ। तीनटा कुरा एउटा सेवकहरूले नै चाहियो, सेवकहरूको लागि नै चाहियो मिलेर सेवाकाई गर्नको लागि। जसरी अस्ति हाम्रो अग्रज पास्टर ज्यू सुखदेव सरले भन्दै हुनुहुन्थ्यो, 5 वटा औँलामा बाल्टिन चाहिँ 14 औँलाले पनि उठाउन सकिन्छ, तर एकदमै गाह्रो हुन्छ, दुख्छ अनि फेरि त्यो बसाल्नु पर्छ, फेरि पछि उठाउनु पर्छ भने जस्तै आज किन मण्डलीमा धेरै गाह्रो दुःख कष्टहरू छ भन्दाखेरि चाहिँ आज धेरैचोटि एउटा कान्छी औँलाले मात्र मण्डली चलाउन खोज्दाखेरि 14 औँलाले मात्र मण्डली चलाउँदाखेरि चाहिँ आज मण्डलीहरूमा गाह्रो परेको छ। अनि यो कुरा चाहिँ म परमेश्वरको वचनबाट भन्दैछु। अनि त्यसो भए तपाईँ र हामी विश्वासीहरू पनि विश्वासमा परिपक्व हुनको लागि चाहिँ हामीलाई अगमवक्ताको चाहिँ सेवाको खाँचो छ। यहाँ म के भन्न चाहन्छु भने धेरैजना साथी मित्रहरूले यसो भन्ने गर्नुहुन्छ, हाम्रो लागि त परमेश्वरको बाइबल नै काफी छ नि, परमेश्वरमा बढ्न परिपक्व हुन, तर त्यही बाइबलले भन्दछ कि अगमवक्ताको खाँचो छ है। कि चाहिँ हामीले त्यो पदलाई हटाएर अगमवक्ता काटेर चाहिँ हामीले भन्न खोज्यो भने कुरो अर्कै हो। तर परमेश्वरको वचनमा हामी साँच्चीकै रहेर काम गर्छौँ भने चाहिँ बाइबलले चाहिँ ठुलो मान्यता दिएको छ। अर्को बाइबलले कति मान्यता दिएको छ भने म अर्को एउटा पद तपाईँहरूको माझमा पढ्न चाहन्छु। पहिलो कोरिन्थी 12 अध्यायको 28 पद। पहिलो कोरिन्थी 12 अध्यायको 28 पद। पहिलो कोरिन्थी 12 अध्यायको 28 पदमा यसरी लेखिएको छ। पहिलो कोरिन्थी 12 अध्यायको 28 पद यहाँनिर यसरी लेखेको छ। 27 बाट म पढिदिनेछु। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू दोस्रो अगमवक्ताहरू, हेर्नुहोस् त, परमेश्वरले मण्डलीमा कहाँ भन्दै हुनुहुन्छ, मण्डलीमा परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नु भएको छ। परमेश्वरको इच्छा अनि परमेश्वरले नियुक्त गर्नुभएको चाहिँ व्यक्तिहरू यहाँ हो। आज म धेरै कुरा छुदिनँ। यहाँ फेरि पहिलोमा प्रेरितहरू हुनुहुन्छ, तर म छुदिनँ है। तर दोस्रो अगमवक्ताहरू भनिएको छ। आज परमेश्वरले बाइबलमा भनिएको छ कि परमेश्वरले मण्डलीमा अगमवक्तालाई नियुक्त गर्नुभएको छ भनेर लेखिएको छ। तर दुःख लाग्दो र विडम्बना के छ, आज अगमवक्ताहरू मण्डलीबाट बाहिर छ। आज मण्डलीबाट अगमवक्ताहरू बाहिर छ। म तपाईँहरूलाई आज म भन्न चाहन्छु, आज परमेश्वरको मण्डलीबाट अगमवक्ताहरू आज बाहिर छ। आज घोक्राइएको छ। म तपाईँलाई भन्न चाहन्छु, एकदमै डेन्जर कुरा छ, एकदमै डेन्जर कुरा छ। जुन गल्ती इजरायलीहरूले पहिला दोहोऱ्याइरहेको थियो त्यही गल्ती आज हाम्रो पुस्ताले दोहोऱ्याउँदैछ। यो कुरा एकदम गम्भीर कुरा छ। जुन गल्ती पहिलाको पुस्ताले दोहोऱ्याउँदै थिए, पहिलाको पुस्ताले के भन्दै थियो, हामीसँग बाइबल छ, किन चाहियो अगमवक्ता, हामीसँग बाइबल छ।
मोसाले लेखेको, मोसा स्वयं परमेश्वरले देखेको व्यक्तिले लेखेको परमेश्वरको व्यवस्था छ हामीसँग। तर परमेश्वरले घरिघरि त्यहाँनिर अगमवक्ताहरू पठाइदिनुहुन्थ्यो। तर तपाईँ हामीलाई थाहा छ अगमवक्ता सधैँ बाहिर, मण्डलीमा शनिबार शनिबार सङ्गति हुन्थ्यो, वचनहरू पनि बाँडिन्थ्यो, तर अगमवक्ताहरू बाहिर। तर परमेश्वरको इच्छा चाहिँ त्यो होइन। परमेश्वरले राख्नु भएको के भनेको छ 28 पदले भन्दाखेरि परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू नियुक्त गर्नुभएको छ। यो मान्छेले गरेको नियुक्त होइन, यो परमेश्वरले गर्नुभएको नियुक्त, परमेश्वरले नियुक्ति गर्नुभएको हो। यसरी चाहिँ परमेश्वरले चाहिँ बाइबलमा यसरी ठुलो मान्यता दिनुभएको छ अगमवक्ताहरूलाई है। अनि म अझै एउटा शक्तिशाली कुरा के म भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भने अगमवक्ताको सेवाकाई चाहिँ तपाईँ हामी विश्वासीहरूलाई खाँचो छ। किन भन्नुहोस् त विश्वास गर्नलाई हो? होइन, विश्वास त हामीले गऱ्यौँ, तर प्रभु यीशु ख्रीष्टमा परिपक्व बन्नको लागि, प्रभुमा बढ्नको लागि, तृष्णा गर्नको लागि। त्यही म आज के भन्न चाहन्छु, जसले प्रभुको लागि एकदम तृष्णा गरेर हिँडेको हुन्छ नि उनीहरूले परमेश्वर अगमवक्तालाई पाएकै हुन्छ। किनभने तृष्णा गर्नेले पाउँछ, खोज्नेले पाउँछ, तिर्खाएकोले भेट्टाउँछ है, गहिरोले गहिरो खोज्दछ। तर यसको साथसाथै म अर्को एउटा महत्त्वपूर्ण कुरा पनि के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ अगमवक्ताको सेवाकाई, परमेश्वरको आवाज, अगमवक्ताको सेवाकाई, परमेश्वरको हृदय चाहिँ विश्वासीहरूको मात्र जीवनमा मात्र खाँचो होइन, तर एउटा देशलाई समुन्नतिमा लानको लागि, एउटा देशमा विश्वास, एउटा देशमा धार्मिकता आउनको लागि, एउटा देश चङ्गाई हुनुको लागि पनि अगमवक्ताहरूको खाँचो पर्छ। एकदमै महत्त्वपूर्ण कुरा। यो कुरा पनि धेरै अहिले दबाइएको अथवा बाहिर नआएको कुरा छ। म तपाईँलाई भन्न चाहन्छु हामीले बाइबलमा परमेश्वरको वचनमा हेर्छौँ भने चाहिँ हामीले हेर्छौँ भने चाहिँ परमेश्वरको वचनमा जब परमेश्वरले राजाहरू त्यहाँनिर आएको छन्, नियुक्त भएका छन्, तब चाहिँ परमेश्वरले आफ्नो अगमवक्ताहरू पनि नियुक्त गर्नुभएको छन्। किन नियुक्त गर्नुभएको छ भन्दाखेरि चाहिँ राजालाई सल्लाह दिनको लागि, राजाले ठिक काम गरोस् भन्नको लागि। तपाईँ हामी हेर्छौँ भने चाहिँ दाउदको बारेमा हेरौँ, दाउद स्वयं अगमवक्ता हुन्। परमेश्वरको वचनले भन्छ, नयाँ करारमा लेखेको छ है, दाउद स्वयं आफै अगमवक्ता पनि हुन्। अनि उहाँले दर्शन पनि देख्नुहुन्थ्यो। उहाँले भन्नुभयो, मेरा परमेश्वरले मेरा प्रभुलाई भन्नुभयो कि तिम्रा शत्रुहरू तिम्रो खुट्टामा नपारुन्जेल भनेर चाहिँ परमेश्वरले त्यहाँनिर भन्नुभएको छ। उहाँले देख्नुभएको दर्शन कुरा छ। तर उहाँ व्यक्तिलाई पनि परमेश्वरले नातान अगमवक्ता जुटाइदिनु भएको थियो, दिनुभएको थियो। अनि अर्को हामीले हेर्छौँ भने चाहिँ आहाब जस्तो राजा, दुष्ट राजा, आहाब जस्तो राजालाई पनि परमेश्वरले शक्तिशाली एलिया अगमवक्ता जुटाउनु भएको थियो, राखिदिनु भएको थियो। हिजकियालाई पनि परमेश्वरले यसैया अगमवक्ता दिनुभएको थियो सरसल्लाह माग्नको लागि। तर अनि असल कुरा के छ भने हिजकियाले धेरैचोटि चाहिँ यसैया अगमवक्तासँग सरसल्लाह लिएको छ है। त्यसरी नै एलिसा अगमवक्ताको समयमा पनि राजाले एलिसा अगमवक्तालाई मानेको छ। अनि एलिसा अगमवक्ता मर्नुभन्दा अगाडि चाहिँ त्यो राजा चाहिँ एलिसा अगमवक्तालाई भेट्न गएको हामीले त्यहाँनिर पढ्न पाउँछौँ। अनि त्यो राजाले चाहिँ विश्वास गरेको कारणले चाहिँ उसले 3 चोटि काँड हानेको थियो, तर त्योभन्दा उसले विश्वास गर्न सकेन। त्यही भएर एलिसाले भनेको चाहिँ तपाईँले के गर्नुभयो, किन 3 चोटि काँड हान्नुभयो, तपाईँले धेरैचोटि हान्नु पर्ने, अब तपाईँले 3 चोटि मात्र विजय पाउनुहुनेछ भनेर त्यहाँ लेखिएको छ। हुन त त्यो कुरा मैले जान चाहदिनँ, तर मैले भन्न खोजेको चाहिँ बाइबलमा आज पनि हेरौँ, परमेश्वरले हरेक अगुवाको लागि, देशलाई नेतृत्व गर्ने व्यक्तिहरूको लागि चाहिँ परमेश्वरले अगमवक्ता राखिदिनु भएको छ। एउटा नबुकदनेस्सर जस्तो अहंकारी एउटा घमण्डी व्यक्ति, तर परमेश्वरले उसलाई दास, त्यो व्यक्तिलाई दास भनेर पुकार्नु भयो। अनि उसको लागि पनि सल्लाह दिनको लागि चाहिँ दानियल अगमवक्ता परमेश्वरले खटाउनु भएको छ। मैले आज यो किन भन्दैछु भन्दाखेरि चाहिँ हामी विश्वासीहरूले परमेश्वरको सही कुरा हामीले पक्रिन जान्नुपर्छ। परमेश्वरमा हामीले यो कुरा पक्रिन सकेनौँ भने हामी प्रार्थना धेरैचोटि गरौँला, तर सायद परमेश्वरको इच्छा विपरीत हामीले छानी पठाउन सक्छौँ। एकदम हामी होसियार हुनुपर्नेछ। हाम्रो देशमा यदि अगुवा गर्ने छ भने, अगुवाईपन गर्ने व्यक्तिहरू यदि उठ्छन् भने, यदि प्रधानमन्त्री हुन्छ भने पनि त्यो मान्छे कि आफै अगमवक्ता भएको हुनुपर्छ कि उसले चाहिँ अगमवक्तालाई मान्यता दिने व्यक्ति हुनुपर्छ। नत्र भने चाहिँ यो देश चाहिँ त्यो धार्मिकतामा, परमेश्वरको त्यो धार्मिकतामा सबैजनाको लागि चाहिँ असल हुन चाहिँ गाह्रो छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा लेखेको छ कि हाम्रो युद्ध चाहिँ शरीर र रगतको युद्ध होइन। त्यहाँ गएर हामीले शरीर र रगतको युद्ध लड्ने होइन, त्यहाँ आत्मिक युद्ध लड्नुपर्छ विशेष गरेर। अनि तपाईँहरूलाई म आज रिसेन्टली म भन्न चाहन्छु, यो त मैले तपाईँलाई वचनबाट भने, तर परमेश्वरले आज पनि आफ्नो अगमवक्ताहरूद्वारा राजा, प्रधानमन्त्री, प्रेसिडेन्ट, महारानीहरूसँग प्रभुले कुरा गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो कुरा थाहा छैन होला, म तपाईँलाई एउटा अपडेट दिन्छु। परमेश्वर त प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको कुरा गर्छु म। प्रेसिडेन्ट डोनाल्ड ट्रम्प
प्रेसिडेन्ट हुनुभन्दा अगाडि उहाँको बारेमा अगमबाडी भएको थियो। उहाँ नियुक्त पनि हुनुभयो। नियुक्त हुनु भइसके पछाडि हाम्रो इन्डियाको अगमवक्ता हुनुहुन्छ, एकदम परमेश्वरले शक्तिशाली रूपमा चलाउनु भएको साधु सुन्दर सेल्वराज, उहाँबाट परमेश्वरले सल्लाह दिनुभएको थियो। परमेश्वरले बोल्नु भएको थियो कि प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको एडमिनमा चाहिँ, त्यो एडमिनिस्ट्रेसनमा चाहिँ यति यस्तो व्यक्तिहरू छ जो चाहिँ स्वार्थले चलिरहेको छ, त्यस्ता व्यक्तिहरू चाहिँ बाहिर निस्किनु पर्छ भनेर चाहिँ उहाँले अगमबाडी बोल्नुभएको थियो। तर विडम्बना दुःखको चाहिँ के भन्दाखेरि चाहिँ प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले त्यो अगमबाडीलाई उहाँले पाउनु भयो कि भएन मलाई थाहा छैन, तर जस त्यो अगमबाडी अनुसार उहाँले काम गर्न सक्नु भएन। परमेश्वरको अगमबाडीबाट काम भएको भए आज सायद धेरै परिवर्तन, धेरै फरक परिस्थिति हुन सक्थ्यो। हामीले एकदमै होसियार गर्नुपर्ने कुरा। अर्को म तपाईँलाई एउटा अपडेट दिन्छु। जुन प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले यरुशलेम चाहिँ सिटी राजधानी भनेर जुन घोषणा गर्नुभयो, उहाँले आफैले घोषणा गर्नुभएको थिएन। परमेश्वरले चाहिँ उहाँलाई त्यो प्रेरणा दिनुभएको थियो। सायद उहाँलाई दर्शन दिनुभएको थियो, मैले अहिले बिर्सेँ किन त्यो धेरै पुरानो हो। तर यति कुरा चाहिँ मलाई थाहा छ, उहाँलाई चाहिँ एउटा दर्शनमा चाहिँ परमेश्वरले जोन हग्गाई भन्ने एकजना प्रभुको दास हुनुहुन्छ, परमेश्वरको विस्डम बुद्धिको आत्मा भएको व्यक्ति हो। उहाँलाई चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई बोलाएर सल्लाह लि भनेर जब परमेश्वरले उहाँलाई त्यो प्रेरणा दिनुभयो, अनि उहाँले जब जोन हग्गाई भन्नेलाई जब बोलाउनु भयो, जोन हग्गाईले चाहिँ उहाँलाई प्रेरणा दिनुभयो, उहाँले चाहिँ सही सल्लाह दिनुभयो। अनि त्यो सही सल्लाह पाएको कारणले गर्दा चाहिँ प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले त्यस्तो ऐतिहासिक एउटा निर्णय उहाँले लिन सक्नुभयो। एकदमै महत्त्वपूर्ण कुरा। परमेश्वरको वचन भनेको चाहिँ त्यस्तो डेन्जर कुरा हो। परमेश्वरको अगमबाडी भनेको चाहिँ त्यस्तो कुरा हो कि जस्तोसुकै मान्छेलाई पनि साहस दिन्छ, शक्ति दिन्छ, एउटा निर्णायक निर्णय लिनको लागि शक्ति पाउँछ। एकदमै हामीले ध्यान दिनुपर्ने कुरा। अर्को म तपाईँलाई भन्न चाहन्छु बेन्जामिन नेतन्याहुको बारेमा। बेन्जामिन नेतन्याहु कसरी प्रधानमन्त्री भयो? बेन्जामिन नेतन्याहु एउटा यहुदी व्यक्ति हुन्, बेन्जामिन नेतन्याहु। तर परमेश्वरले आफ्नो अगमवक्ता पठाउनु भयो, क्रिस्चियन अगमवक्ता। प्रभुले अगमवक्ता पठाइकन भन्नुभयो मेरो ल्यान्डलाई डिभाइड नगर, मेरो जमिनलाई डिभाइड नगर, म तँलाई प्रधानमन्त्री नियुक्त गर्नेछु भनेर प्रभुले भन्नुभयो, अगमवक्ताद्वारा भन्नुभयो। उहाँले पहिलोचोटि त्यो कुरालाई चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार गर्नु भएन। किन भन्दाखेरि चाहिँ धेरै झुटो अगमवक्ता भएको कारणले गर्दा उहाँले स्वीकार गर्नु भएन। उहाँले यस्तै यो कुनै एउटा झुटो अगमवक्तालाई यत्तिकै बक्यो होला भनेर चाहिँ उहाँले त्यस्तो ठान्नुभयो। तर जब उहाँ हार्नुभयो, इलेक्सन हार्नुभयो, दोस्रो चोटि पछि फेरि परमेश्वरले त्यही अगमवक्तालाई चाहिँ मानिसहरूको माझमा खडा गरेर भन्न लानुभयो, तैँले मेरो ल्यान्डलाई, मेरो जमिनलाई डिभाइड नगर भनेर चाहिँ प्रभुले भन्नुभयो। तब गएर चाहिँ बेन्जामिन नेतन्याहु चाहिँ प्राइम मिनिस्टर हुनुभएको छ। मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ अगमवक्ताको कति ठुलो रोल हुन्छ म तपाईँलाई आज म भन्न चाहन्छु। आज बेन्जामिन नेतन्याहु वरपर त्यत्रो देशहरू छ, तर बेन्जामिन नेतन्याहु किन डराएन? त्यत्रो मिसाइल्सहरू एट्याक हुँदाखेरि पनि उसले किन डराएन? उसले उल्टो प्रतिकार किन गर्न सक्यो भने चाहिँ किनभने अगमबाडीमा चाहिँ त्यो शक्ति छ, त्यो सामर्थ्य छ। किनभने अगमबाडीले विश्वासलाई उत्पन्न गराउँछ, अगमबाडीले परमेश्वरको इच्छालाई देखाउँछ। अनि जोसँग परमेश्वर हुनुहुन्छ नि त्यो मान्छे कोहीसँग पनि डराउँदैन। आमेन। कोहीसँग पनि डराउँदैन, किनभने परमेश्वरको अगाडि को खडा हुन सक्छ? अगमबाडीमा यति शक्ति र सामर्थ्य छ। अनि म तपाईँलाई भन्न चाहन्छु परमेश्वरले अहिले पनि यो कामहरू गर्दै हुनुहुन्छ। सायद तपाईँ हामी यसको बारेमा अनअवेर होला, जानकारी नहोला, तर केही फरक पर्दैन। तपाईँले आफ्नो आँखा बन्द गर्नुभयो भन्दैमा दिनलाई चाहिँ रात भन्न सकिन्न, त्यहाँ सूर्य उदाएकै हुन्छ, दिन नै हुन्छ। तर हामीले चाहिँ देख्न चाहनुहुन्छ। अर्को एउटा म तपाईँलाई महत्त्वपूर्ण अपडेट दिन चाहन्छु क्वीन एलिजाबेथ, महारानी एलिजाबेथको बारेमा। महारानी एलिजाबेथ एउटा विश्वासी महारानी हो। यस्तो प्रभुमा विश्वास राख्ने छोरी हो है, एकदम विश्वास राख्ने छोरी हो क्वीन एलिजाबेथ। युकेको बेलायतको महारानीलाई परमेश्वरले अगमवक्ता पठाउनु भयो, अनि उहाँको नाम हो नेभिल जोन्सन। नेभिल जोन्सनलाई परमेश्वरले पठाउनु भयो। नेभिल जोन्सनद्वारा परमेश्वरले महारानीलाई के भन्नुभयो भने तिम्रो अब जुन यो राज सत्ता छ, अब तिमीले आफ्नो छोरालाई दिनुहुन्न। उहाँको छोराको नाम चार्ल्स हो। छोरालाई अब तिम्रो छोरामा अब त्यो जानु हुँदैन, अब यो चाहिँ जनतालाई नै यो पावर चाहिँ जानुपर्छ। हेर्नुहोस् त, परमेश्वरले आजको दिनसम्म पनि अगमवक्ताद्वारा काम गर्दै हुनुहुन्छ। म यो विश्वास गर्छु जुन दिन यो देश नेपालले अगमवक्ताको महत्त्वलाई बुझ्छ, अगमवक्तालाई मान्यता दिन्छ, अनि जुन दिन क्रिस्चियन लिडरले जब अगमवक्तालाई मान्यता दिन्छ, त्यो व्यक्ति त्यहाँ माथि पुग्नेछ र उसले सही काम गर्न सक्नेछ। तर यदि उसले परमेश्वरको अगमवक्तालाई मान्यता दिँदैन भने उसले जतिसुकै ठुलो दर्शन भिजन यो गर्छु त्यो गर्छु भनेर जाओस्, तर त्यहाँ चाहिँ एकदम गाह्रो हुनेवाला छ। किनभने म अझै पनि भन्छु हाम्रो लडाइँ चाहिँ शरीर र रगतको लडाइँ होइन, हाम्रो लडाइँ मान्छेसँग लडाइँ होइन, हाम्रो दुश्मन केपी ओली होइन,
हाम्रो दुश्मन प्रचण्ड होइन है, हाम्रो दुश्मन अरू कोही व्यक्ति पनि होइन, तर हाम्रो लडाइँ चाहिँ शरीर रगतको लडाइँ होइन, आत्मिक लडाइँ हो है। जब परमेश्वरले काम गर्नुहुन्छ सबैलाई एकतामा ल्याउनुहुन्छ, जब असल काम गर्नुहुन्छ सबैजनालाई एकतामा ल्याउँछ। त्यही भएर म तपाईँलाई म भन्न चाहन्छु हाम्रो देशमा पनि यस्तो अगुवाईपनको खाँचो छ। तपाईँले भन्नु होला केपी ओलीसँग चाहिँ किन परमेश्वरले अगमबाणीद्वारा बोल्नु भएन? परमेश्वरले बोल्नुभयो, केपी ओलीको लागि पनि परमेश्वरले बोल्नुभयो, साधु सुन्दर शेरबहादुरबाटै बोल्नुभयो अगमवक्ताबाट, तर त्यो कुरा चाहिँ सायद उहाँले सुन्नु भएन अथवा पत्याउनु भएन। अब त्यो कुरा हुनेवाला के मतलब हामीले अब त्यो एक्सपेक्टेसन अथवा आशा गर्ने कुरा पनि भएन कि उहाँले पत्याउनुहुन्छ, तर परमेश्वर बारम्बार बोलिरहनु भएको छ। म चाहिँ यो भन्न चाहन्छु, मैले तपाईँलाई के भन्दैछु भने परमेश्वरको वचनमा पहिला पनि परमेश्वरले अगमवक्ताहरू दिइरहनु भएको थियो, परमेश्वरको इच्छा थियो, अहिले पनि उहाँले गरिरहनु भएको छ, आउने दिनमा पनि गर्नुहुनेछ। तपाईँले इन्कार गर्नुभयो भने सायद परमेश्वरले तपाईँको जीवनमा हाम्रो जीवनमा राख्नुभएको उद्देश्य जुन पुरा गर्नुपर्ने हो त्यहाँसम्म उहाँ सायद हामीलाई डोर्याउन असमर्थ हुनुहुनेछ, किनभने उहाँले हाम्रो इच्छा विपरीत केही पनि काम गर्नुहुन्न है। अनि एकदमै हामी होसियार हुनुपर्ने समय छ हुन्छ। अनि म बोलेको छु, समय चाहिँ कति भएछ? हुन्छ, अझै समय छ जस्तो लाग्यो, 9:18 भएछ। एनिवे मसँग अझै 2-3 वटा टपिकहरू मैले अझै यहाँ बोल्नुपर्ने छ। मैले अब यहाँनिर म अझै एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो नेपालमा परिस्थिति कस्तो छ त? अगमवक्ताहरू अघि नै मैले भनिसकेँ हुन त सारांशमा, आज परमेश्वरले मण्डलीमा चाहिँ अगमवक्ता नियुक्त गर्नुभएको हो, परमेश्वरले अगमवक्ता नियुक्त गर्नुभएको हो, तर आज अगमवक्ता कहाँ छ भन्नुहोस् त? आज अगमवक्ता चाहिँ बाहिर छ है। पहिलो कोरिन्थी 12:28 पद मैले अघि भनेको थिएँ, परमेश्वरले अगमवक्तालाई चाहिँ मण्डलीभित्र नियुक्त गर्नुभएको, तर आज मान्छेले बाहिर नियुक्त गरेको छ, बाहिर हटाएको छन् है। आज अगमवक्ताहरू घोक्राइएको छ, आज अगमवक्ताहरूको निन्दा भएको छ, चर्चा भएको छ, आज साँचो अगमवक्ताहरूको चाहिँ विरोध भएको छ। अनि जुन मलाई चाहिँ के डर लाग्छ भने मेरो देश नेपालले, मेरो विश्वासी आमा दिदी बहिनीहरूले अथवा हामीले जुन इजरायलले गल्ती गर्यो त्यो गल्ती चाहिँ हाम्रो जीवनबाट नहोस्। किन भन्दाखेरि चाहिँ त्यो बेलामा पनि इजरायलीहरूले चाहिँ अगमवक्तालाई चाहेनन्, रुचाएनन्। त्यही गल्ती चाहिँ हामीले नगरौँ। किन भन्दाखेरि चाहिँ त्यहाँनिर उनीहरूलाई आरोप पनि लाउनु भएको छ, प्रभु यीशुले भन्नुभएको छ तिमीहरू चाहिँ भन्छौ हामी त त्यहाँ त्यो समयमा भएको भए त अगमवक्तालाई हामी मार्थेनौँ, हाम्रो बुवा हाम्रो पिता पुर्खा जस्तो हामी हुन्थेनौँ, उनीहरूलाई सहमत दिन्थेनौँ, हामी अगमवक्तालाई मार्थेनौँ। तर प्रभु यीशुले भन्नुभयो तिमीहरू चाहिँ अहिले पनि तिमीहरू भन्न त भन्छौ, तर अहिले पनि तिमीहरू चाहिँ के गर्छौ? अगमवक्ताहरूलाई चाहिँ तिमीहरू अझै पनि मार्छौ अनि तिमीहरूकै पिता पुर्खाको सन्तान भनेर तिमीहरू चाहिँ चिनिन्छौ भनेर चाहिँ प्रभुले भन्नुभयो। अनि अर्को महत्त्वपूर्ण चाहिँ के कुरा हो भन्दाखेरि चाहिँ होला तपाईँ हामीले चाहिँ गएर तरवार र चुप्पी छुरी बन्दुकले अगमवक्तालाई नमारौँला, तर प्रभु यीशुले चाहिँ ठाउँमा यस्तो खतरा कुरा भन्नुभएको छ, यदि तिमीहरूले चाहिँ बिना कारण आफ्नो भाइलाई घृणा गर्छौ भने त्यो पनि हत्या हो। प्रभुले भन्नुभयो तिमीले सुनेको छौ हत्या नगर्नु है, तर तिमीले यदि आफ्नो भाइलाई बिना कारण चाहिँ घृणा गर्छौ भने त्यो पनि के हो? हत्या हो। हेर्नुहोस् त आज तपाईँ हामीले अगमवक्तालाई कसरी हेर्दैछौँ? हृदयमा घृणा गर्दैछौँ, निन्दा गर्दैछौँ, त्यो पनि एक किसिमको हत्या हो जस्तो लाग्छ मलाई। एकदम हामी होसियार हुनुपर्ने कुरा, धेरै महत्त्वपूर्ण कुरा छ है। हामीले बोल्न पाए भन्दैमा कसैको लागि ड्याङ्की ड्याङ बोल्ने होइन, एकदम हामी होसियार हुनुपर्छ। कोही हो सम्प्रदायमा एउटा आफ्नो सिद्धान्तमा लिएर उनीहरूले अगमवक्तै छैन, अब सक्यो, कोही अब कहाँ प्रभु बोल्नुहुन्छ भनेर सोच्नु होला, किनभने उनीहरूले आफ्नो आँखामा पट्टी लगाएका छन्, आफ्नो हत्केलाले आफ्नो आँखा छोपेर सूर्य हेर्दैनन्। तर तपाईँ हामी सबैजना त्यस्तै हुनुपर्छ भन्ने छैन है। त्यो चाहिँ हामीले नगरौँ, किनभने त्यो चाहिँ एकदमै डेन्जर कुरा हो। अब आउने अरू एपिसोडहरूमा म अझै पनि यो कुराहरू अझै गहिरै तरिकाले कुरा गर्नेछु। यो आज त सानोतिनो भर्खर सुरुवात गरेको छु, एकदमै शक्तिशाली कुराहरू हामीले जान्नुपर्छ यो दिनहरूमा। किनभने मैले अघि पनि भने मैले अगमवक्ताहरूको मात्र बारेमा भनिरहेको छैन, तर अन्तिम दिनका अगमवक्ताहरू यो समयमा अनि आउने समयमा चाहिँ एकदमै देखा पर्ने कुराहरू। अनि म अर्को एउटा कुरा पनि भन्न चाहन्छु, परमेश्वरले चाहिँ प्रकाशको पुस्तकमा नि लेख्नु भएको छ विभिन्न किसिमका व्यक्तिहरू चाहिँ मलाई यहाँ वचन म याद आयो भने म तपाईँहरूकोमा राख्नेछु। म एउटा शब्द म अलिकति भन्न चाहिरहेको थिएँ। प्रकाशको पुस्तकमा एक ठाउँमा लेखिएको छ, मैले ठ्याक्कै अहिले वचन भेटिनँ, माफ गर्नु होला। प्रकाशको पुस्तकमा त्यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ पवित्र हुनेहरू पवित्रै भइराखोस् है, पवित्र हुनेहरू पवित्रै भइराखोस् अनि अधर्मीहरू अधर्मी नै भइराखोस् है। यो समय जब त्यस्तो डेन्जर आएको छ, परमेश्वरले पवित्र आत्माले चाहिँ भन्दा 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 भन्दा
मान्छेले नसुन्ने भएपछि परमेश्वरले के भन्नुहुन्छ अन्तिम दिनमा भने चाहिँ पवित्र उनीहरू पवित्रै भइरहोस्, धार्मिकहरू धर्मी नै भइरहोस्, अपवित्र अधर्मीहरू अधर्मी नै भइरहोस् है। अनि त्यहाँनिर के डेन्जर कुरा लेखेको छ भने विभिन्न किसिमको त्यहाँ लेखेको छ, मूर्ति पूजा गर्नेहरू, तन्त्र मन्त्र गर्नेहरू विभिन्न किसिमका चाहिँ बाहिर फालिनेछन्, बाहिर नै राखिनेछन्। त्यो भन्दा त्यसमा चाहिँ एउटा शब्द डेन्जर कुरा छ, त्यहाँ चाहिँ के लेखेको छ भन्दा चाहिँ कुकुरहरू पनि बाहिर हुनेछन्, कुकुरहरू पनि बाहिर हुनेछन् भनेर चाहिँ कस्तो त्यहाँ डेन्जर कुरा लेखेको छ। अब त्यो एक्सप्लेन गर्न पनि मलाई गाह्रो छ। प्रभुले एक ठाउँमा अर्को ठाउँमा पनि भन्नुभएको छ वचनमा, कुकुरहरूलाई चाहिँ पवित्र कुरा चाहिँ कुकुरहरूलाई नदेऊ, अनि मोतीहरू चाहिँ सुँगुरको अगाडि नफाला भनेको छ। अनि म धेरैचोटि सोच्ने गर्थेँ कुकुर भनेको के हो, कुकुर भनेको के हो, किनभने चाहिँ यो कुकुर भनेको चाहिँ एउटा सिम्बल मात्र हो, एउटा चिन्ह मात्र हो। अनि यसले चाहिँ मान्छेको एउटा चरित्रलाई देखाउँछ, वास्तवमा चरित्रलाई देखाउँछ। कुकुर भनेको के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले त्यसको अर्थ बुझेको छु। कुकुर भनेको के हो भने चाहिँ यो कुकुर भएको स्वभाव भएको मान्छेहरू, अथवा स्वभाव भन्दा पनि यसलाई त्यस्तरी मैले भन्न खोजेँ होइन। फेरि अन्यथा नलिनुहोस्, सुन्ने विश्वासले नै अन्यथा नलिनुहोस्, किनभने हामीले कतिचोटि जान अनजानमा कतिजनाको विरोध गरी पठाउँछौँ। तर मैले यो शब्दले तपाईँलाई भन्न खोजेको होइन, तर मैले एउटा केही आत्मिक कुराहरू चाहिँ मैले भन्न खोजेको, किनभने यो कुरामा चाहिँ म आफै पनि परेको छु, तपाईँलाई मात्र भनेको छैन। एकचोटि मलाई पनि यस्तै भएको थियो, विभिन्न शङ्काहरू लिएर आइरहेको थियो, विभिन्न शङ्का लिएर आइरहेको थियो, तर मैले त्यसले इन्कार गरिरहेको थिएँ। अनि मैले चाहिँ यो प्रार्थना बस्दाखेरि चाहिँ एकजना प्रभुको सेविकाले चाहिँ मैले चाहिँ कुकुर मैले देख्दैछु जुन चाहिँ तपाईँको नजिकतिर आउन खोजिरहेको छ, हेर्दैछ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो भन्दाखेरि चाहिँ मैले बुझिसकेको थिएँ, किनभने म त्यो अवस्थामा थिएँ। अब मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ कुकुर भनेको चाहिँ के हो भने नि, त्यो कुकुर पालेको व्यक्ति के, त्यो कुकुरको आत्मा, त्यो दुष्टात्मा हो। कुकुरको आत्मा, दुष्टात्मा पालेको व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ केही कुरा पवित्र कुरा भन्यो कि भुकिहाल्ने। कुकुरको काम के हो भन्नुहोस् त, भुकिहाल्ने। फलाना स्वर्ग नर्कमा देखायो परमेश्वर यस्तो शक्तिशाली कुरा गर्नुभएको छ भन्यो भने भुकिहाल्ने, कहाँ हुन्छ, कराइहाल्ने। फलानाले त यस्तो अगमबाणी बोल्यो अनि त्यो त पुरा हुँदैछ अनि भुकिहाल्ने। अनि मलाई अझ पनि याद छ, हामी प्रार्थनाको टिमहरू एक ठाउँमा प्रार्थना गर्न गएको थियौँ। एकजना प्रभुको विश्वासी छोरी प्रभुमा एकदम बढ्ने उहाँ कोसिस गर्नुभएको छ अनि गरिरहनु पनि भएको छ। उहाँलाई मैले यसरी चाहिँ भन्न खोजेको होइन, फेरि अन्यथा नलिनुहोस् तपाईँहरूले, मैले परिस्थितिलाई बुझाउन खोजेको, किनभने त्यही परिस्थिति मेरो जीवनमा घटेको छ त्यो भन्न खोजेको। तर हामी होसियार हुनुपर्छ भन्न खोजेको। उहाँले जब हामीले प्रार्थना गर्दै गर्दा चाहिँ के देख्यौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा कुकुर पालिरहनु भएको रहेछ है। अब कतिजना त यसैमा पनि विरोध गर्दैनन् भन्ने अब आपत, यस्तो कुकुर देख्छ अरे त्यस्तो देख्छ अरे, तर यो त परमेश्वरको वचनमै छ नि त होइन। परमेश्वरले सिम्बलबाट चिन्हबाट नि त प्रभु बोल्नुहुन्छ नि त, चिल भन्नुहुन्छ होइन, उहाँ गरुड भन्नुहुन्छ, विभिन्न किसिम भन्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ अन्यथा अब त्यहाँनिर हामी जब प्रार्थना गर्दा चाहिँ उहाँले चाहिँ एउटा कुकुर पालिरहेको अरे, पालिरहेको मतलब उहाँले माया गरिरहेको रहेछ भन्न खोजेको चाहिँ। मेरो केसमा चाहिँ कुकुर अहिले परै थियो, उहाँले चाहिँ पालिरहेकै रहेछ। अनि उहाँको बारेमा चाहिँ हामीलाई पहिल्यै थाहा थियो। फेरि उहाँलाई चाहिँ केही कुरा प्रभु गहिरो कुरा गरे कि कराइहाल्ने, विरोध गरिहाल्ने, भुकिहाल्ने हो, त्यस्तो किसिमको हुनुहुन्थ्यो। तर जब प्रार्थना गर्दा चाहिँ त्यो कुकुरलाई चाहिँ बाहिर लगिएको चाहिँ हामीले देखेको थियौँ। उहाँको जीवनमा चाहिँ छुटकारा आएको थियो। अब मैले भन्न खोजेको के कुरा भन्दाखेरि चाहिँ यो कुराबाट नि म के भन्दैछु भने यो अन्तिम दिनमा परमेश्वर जुन शक्तिशाली काम गर्दै हुनुहुन्छ, उहाँको 700 अगमवक्तालाई चाहिँ उहाँले उठाउँदै हुनुहुन्छ। यसको एउटै उद्देश्य छ कि उहाँले आफ्नो छोराछोरीहरूलाई बचाउन चाहनुहुन्छ है। उहाँ हामी जस्तो निर्दय होइन, एकजनालाई 10 चोटि